साथीहरु म तपाईहरुलाई Samsung M21 Samsung M21 मा सेफ मोड को समस्या आयो भने कसरी रिपेयर गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। Samsung M सिरीज जुनसुकै सेटमा चाहिँ सेफ मोड भन्ने लेखेर आयो भने त्यसको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा तपाईहरुलाई म देखाउन गइरहेको छु। मैले Samsung Galaxy M21 लिएको छु हातमा। अब देख्न सकिन्छ अब यसलाई कसरी यसको समस्याको समाधान गर्न सकिन्छ भन्ने कुराहरु म तपाईहरुलाई देखाउन गइरहेको छु। सामान्यतया जुनसुकै फोनको चाहिँ भोल्युम डाउन बटनले गर्दाखेरि सेफ मोड भोल्युम पावर बटन र भोल्युम डाउन बटन प्रेस भयो भने सेफ मोड आउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ र यसले यहाँ लेखेको छ कि यो सबै कुराहरू तपाईँहरूलाई मैले स्क्रिनमा देखाउने छु के भनेर लेखेको छ देखाएको छु। यसको सबै कुराहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसले भनेको छ कि फोनलाई एकचोटि पूर्ण रूपमा रिसेट गर्नुहोला बल्ल यो सेफ मोड हट्छ भनेर भनेको छ। त्यसैले हामीले अब यो फोनलाई पूर्ण रूपमा रिसेट गरेर हेरौँ के हुन्छ। त्यसको लागि मैले यो फोनमा जे जे गरेको छु तपाईँहरू पनि त्यही गर्नुहोला। यहाँ हामीले बुल्ट नम्बरलाई ओपन गरेर डेभलपरबाट हामी यसको गुगल एकाउन्ट बाइपास नलाग्ने गरी रिसेट गर्न सकिन्छ साथीहरू। देख्न सक्नुहुन्छ यो सबै पूर्ण रूपमा अनलक गरिसकेपछि अब हामीले यसलाई ब्याक गएर फोन सेटिङमा गएर रिसेट अप्सनमा गइसकेपछि यसलाई पूर्ण रूपमा फास्टै रिसेट पुरा हार्ड रिसेट नै गर्न सकिन्छ। त्यसपछि हेर्नुहोस् यो के हुन्छ भन्ने कुरो यसको समस्याको समाधान भयो कि भएन भन्ने कुरो यो भिडियो पुरा हेर्नुहोला अन्त्यसम्म हेर्नुहोला र सानो जानकारी लिनुहोला। साथीहरू तपाईँहरूको लागि यस भिडियोमा के कसो भएको छ राम्रो नराम्रो के छ भिडियोलाई हेरेर हाम्रो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। भिडियो पुरा हेर्नुहोला र सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला।